15 गते त अन्त्य हो। 5 लाख मान्छे नेपाल काठमाडौँ उत्रन्छ। 15 गते गद्दी आरोहण हुन्छ। दमन गऱ्यो भने 5 लाख मान्छे मार्न सक्ने भए मारोस् न, त के जानै दिन तयार। दुर्गा प्रसादलाई जेलमा बन्दी अवस्थामा राखेर पनि उसलाई नेता मानेर पनि आन्दोलन गर्ने भनेर दुर्गा प्रसादका नागरिक बचाउ महाअभियानका मान्छेहरू लागिरहेको। श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहणको लागि आन्दोलन गरिरहनु पर्ने, ढुङ्गा हानिरहनु पर्ने आवश्यक छैन। श्री 5 ज्ञानेन्द्रले अहिलेको दलका प्रमुखहरूलाई बोलाएर त्यो 5 बुँदे सहमति के हो, सहमति के देशको अवस्था के छ भनेर टेबल टक गर्न पर्यो। अब दलका चाहिँ नेताहरू आउँछ आउँदैनन्। अब आएन भने आएन, सहमति यो थियो, मैले बोलाएको आएन है भनेर जनताको नाममा सन्देश दिन पर्यो। हामी जागौँ। अब हामी चाहिँ के गर्छौँ भने यहाँ आएर सुन्छौँ, घर गएपछि बिर्सिन्छौँ। जस्तो हाम्रो नेताहरूले गर्छन् नि, विदेश जान्छन्, सब हेर्छन्, डुल्छन्, आफूलाई सपिङ गर्छन्, अनि देखा कुराहरू एउटा फुल टिपेर ल्याउँछन्, क्या बिउ ल्याउँदैनन्। खै त्यो 15 गते के हिसाबले उहाँहरूले आन्दोलन थाल्ने भन्नुभयो त्यो मलाई थाहा छैन। सायद यो 15 गतेको सपोर्टको लागि उहाँले 15 गतेदेखि थाल्ने भन्नुभएको होला। तर 15 गते त अन्त्य हो। 15 गते अन्त्य हो। ढुक्क छु म। तर एकातर्फ अहिले के छ भने राजावादी शक्तिहरू अथवा राष्ट्रवादी शक्तिहरूले नै अहिले जुन हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई उखान ढुक्काको नायक भनेर चिन्थे, अहिले तपाईँसँग पनि फोटो जोड्न थालेका छन् नि। अहिले कसको 15 गतेको जुन हिसाबले तपाईँले डेट दुख्दाखेरि अहिले अब उहाँले पनि एक हिसाबको गफै लगाउनु भएको रहेछ भनेर नैराश्यता देखिएको छ। यसलाई चाहिँ कसरी अब घर गफ हो कि के हो? 15 गते आउनु त धेरै टाढा छैन नि त बाबु। 15 गते आउन धेरै टाढा छैन, म ढुक्क छु। तर डाक्टर साहब अहिले यो माहौलले त 15 गते राजा फर्किने अवस्था देखिया छैन, होइन र? अब कुरो के हो भने मैले पटक भनेको छु, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहणको लागि आन्दोलन गरिरहनु पर्ने, ढुङ्गा हानिरहनु पर्ने आवश्यक छैन। अब 2082 सालको जेठ 11 गतेदेखि श्री 5 ज्ञानेन्द्र बाहिर खुलेर आउन सक्नुपर्छ। भने सडकमा आउने होइन, किनभने 2081 सालको फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँबाट एउटा आह्वान गरिबक्सेको छ। यदि देश धान्ने हो, देश सपार्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्दछु भनिबक्स्यो नि, हो कि होइन? अब वैशाख 1 गतेको शुभ सन्देशमा अब नेपाली जनताको सदिच्छा 2082 सालमा पुरा हुनेछ भनेको छ। नेपाली जनताको सदिच्छा के हो यो भनिरहनु पर्छ र। नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्स्यो। त्यसपछि संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको विकास, त्यही हो नेपाली जनताले चाहिएको। त्यस कारणले अब 2082 सालको जेठ 11 गते श्री 5 ज्ञानेन्द्रले अहिलेको दलका प्रमुखहरूलाई बोलाएर त्यो 5 बुँदे सहमति के हो, सहमति के देशको अवस्था के छ भनेर टेबल टक गर्न पर्यो। अब दलका चाहिँ नेताहरू आउँछ आउँदैनन्। आएन भनेदेखि कुरा सुन्नुहोस् न, बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो। अब आएन भने आएन, सहमति यो थियो, मैले बोलाएको आएन है भनेर जनताको नाममा सन्देश दिन पर्यो। आए टेबल टक भयो, अहिलेको दलले त मान्दैन त्यो 5 बुँदे सहमति। 5 बुँदे सहमति मानेन है, यस्तो कुरा भयो, फेरि अर्को सन्देश जानु पर्यो। अनि 2082 जेठको 13 गते कुरा यस्तो भयो। अब के गर्ने त? जनताको म कुरा राख्नु पर्यो। म यसो गर्छु भन्ने होइन 13 गते। अब के गर्ने त? ल भन। यदि म राजा हुने हो भने जनताको इच्छा सदिच्छा अनुसार राजा हुन्छु, स्थिति भयो, के गर्ने भनेर भनेपछि ल महाराजले गद्दी आरोहण गरिबक्सनुपर्छ भनेर दरबारले पैसा खर्च गर्ने पर्दैन। स्वस्फूर्त रूपले 5 लाख मान्छे नेपाल काठमाडौँ उत्रन्छ। 15 गते गद्दी आरोहण हुन्छ बाबु। त्यही 15 गते 5 लाख नेपाली जनताहरू सडकमा उत्रिन्छन् र राजालाई गद्दीमा प्रवेश गराउँछन्, होइन? गराउँछ। दमन गऱ्यो भने 5 लाख मान्छे मार्न सक्ने भए मारोस् न, त के मार्ने भए मारोस्। एक हिसाबले जानै दिन तयार। र जेठको 11 गते म पनि आह्वान गर्छु, ल भाइ आफ्नो खर्च खाएर काठमाडौँ आउन सक्ने जति काठमाडौँ आऊ, काठमाडौँ आउन नसक्ने आफ्नो सदरमुकाममा आऊ, सदरमुकाममा आउन नसक्नेहरू आफ्नै गाउँघरमा चाहिँ बसेर आन्दोलन गर। नेपालमा वैदिक सनातन अधिराज्य
र संवैधानिक राजतन्त्रको स्थापना र बहुदलीय प्रजातन्त्रको दिगो विकासको लागि आन्दोलन गर भनेर जेठको 11 गते म पनि आह्वान कता कता फेरि दुर्गा प्रसाई बिना त यो आन्दोलन सफल हुन्न भन्छन् नि एक हिसाबका मान्छेले, त्यसलाई चाहिँ के भन्नुहुन्छ? दुर्गा प्रसाई जे अब नेसनल मण्डेला जेलमा बसेर उसले आन्दोलन सञ्चालन गरे हो कि होइन? हो कि होइन? त्यो पनि कता कता भूमिका दुर्गा प्रसाईको पनि छ यो। दुर्गा प्रसाईको हुनुपर्छ नि, किन नहुने? दुर्गा प्रसादलाई जेलमा बन्दी अवस्थामा राखेर पनि उसलाई नेता मानेर पनि आन्दोलन गर्ने भनेर दुर्गा प्रसाईका जुन नागरिक बचाउ महाअभियानका मान्छेहरू लागिरहेको छ। तर डाक्टर साहब तपाईँहरूले 22 गतेदेखि जेल भराउ अभियान सुरु गर्छौँ, हाम्रा साथीहरू नछोडे, देशभक्त युवाहरू नछोडे भनिरहँदा त्यो तपाईँले पछाडि सार्नुभयो, तर अहिले चाहिँ त्यो माहौल देखिएन नि, कहिलेबाट हुन्छ त्यो? त्यो त चाहिँ अहिले तत्कालको लागि भनेर भनेको हो। अब आन्दोलनको चाहिँ नि प्रक्रिया अर्कै हुन्छ, जेल भराउको कुरा होइन। अब जनतालाई आह्वान गर्ने र सरकार पनि आफै सडकमा आउनुपर्छ भने सशरीर आउने होइन, संवाद जनतासँग 3 दिनको एउटा चाहिँ सन्देश हुनुपर्छ। 11 गतेदेखि सरकार पनि खुलेर आउनुपर्छ। आजको प्रवचन कार्यक्रम पनि ए काइन्ड्स अफ पोलिटिक्स, एउटा राजनीति एउटा आन्दोलन हो। ढुङ्गा हान्ने मात्रै आन्दोलन होइन, विचारको प्रहारद्वारा विचारलाई भत्काउने, विचारको सम्प्रेषणद्वारा मानसिक रूपान्तरण गराउने। जब मानसिक अवस्थाले माइन्ड मेकअप भएपछि अगाडि एक्सनमा जान सक्छ। त्यसैले यो पनि एउटा आन्दोलन हो। कस्तो आन्दोलन? मैले अघि नै भने नेपालमा वैदिक सनातन अधिराज्य र संवैधानिक राज संस्थाको स्थापना, बहुदलीय प्रजातन्त्रको संस्थागत विकासको आन्दोलन, आध्यात्मिक आन्दोलन, मानसिक आन्दोलन हो। किनभने भौतिक आन्दोलनभन्दा मानसिक आन्दोलन बलियो हुन्छ। आज हामीहरू अलेक्जेन्डर द ग्रेट भनेर बडो स्वाभिमान गर्छौँ, तर नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाहलाई श्रीमान बडा महाराजा धिराज पृथ्वीनारायण शाह भन्दाखेरि नाक चेप्राउँछौँ। यो हाम्रो ज्यादै छोटापना हो। त्यतै अचेल हामी मार्क्सवाद भन्छौँ, लेनिनवाद भन्छौँ, माओवाद भन्छौँ, गान्धीवाद भन्छौँ, तर पृथ्वी विचार भन्न चाहन्न। पृथ्वी विचार भनेको पृथ्वीवाद हो। र अहिले विश्वमा ठुल्ठुला बौद्ध देशहरूमा, इसाई देशहरूमा, ठुल्ठुला विश्वविद्यालयहरूमा 2टा विषयको अध्ययन अनुसन्धान भइरहेको छ। एउटा श्रीमद् भगवत गीता, त्यहाँको भाषा, प्रस्तुति, दर्शन। क्रिस्चियनहरूले अध्ययन गरिरहेका छन् कस्तो दर्शन दियो भनेर। एउटा श्रीमान पृथ्वीनारायण शाहको दिव्य उपदेशको बारेमा अनुसन्धान भइरहेको छ। त्यस्तो एउटा चाहिँ पहाडी मुलुकको एउटा व्यक्तिले ती विशाल अङ्ग्रेज साम्राज्यलाई कसरी परास्त गर्न सक्यो, कसरी सिखी गर्न सक्यो, त्यसको नीति के थियो, आर्थिक नीति के थियो, सामाजिक नीति के थियो, परराष्ट्र नीति के थियो, सांस्कृतिक नीति के थियो भनेर अध्ययन गरिरहेको छ। तर हामीले वास्तव छैन। अहिले छिमेकी देश भारतको आसामको विश्वविद्यालयमा श्रीमान पृथ्वीनारायण शाहको उपदेशको अध्ययन हुन्छ, तर नेपालको विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले त चिनेन, नेपाल संस्कृत विश्वविद्यालयले पनि चिनेको छैन। यो हाम्रो दुर्भाग्य हो। तर अहिले फेरि अर्को कुरा के भन्छन् भने अहिले पृथ्वीनारायण शाहको उपदेश भनेर बजारमा जुन आएको छ, त्यो त राजा महेन्द्रले योगी नारायणलाई भनेर योगी नारायणनाथले आफ्नो कल्पनाले बनाएको कुरा हो भन्छन्। विरोध गर्ने के भन्छ? अब यो दस्तावेज श्रीपाद पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्नेतका छोरा आइमान सिंह बस्नेतको घर काठमाडौँ केलोटोलको तिलङ्गा भवनमा भगतमान सिंह बस्नेतको घरमा फेला परेको। योगी नारायणले फेला पार्नुभयो, प्रकाशित गर्नुभयो। त्योभन्दा पहिले थाहा थिएन। अहिले यसको मूल पाण्डुलिपि कहाँ छ त? राष्ट्रिय अभिलेखालयमा छ।
अब त्यो योगी दर्शननाथले आफ्नो कल्पनाले लेखेको हो कि आदिम कालको हो। ल्याबमा लगेर टेस्ट गर न, त्यो कागज कतिखेरको, मसी कतिखेरको, डिपी कतिखेरको हो, साइन्टिफिक टेस्ट गरौँ त ल्याबमा लगेर, त्यसरी थाहा हुन्छ। र 3 सहर नेपाल र 9 लाख किराँत हिन्दूपतिको देश अर्जेपछि श्रीपाद बडा महाराज र पृथ्वीनारायण शाह आफ्नो जीवनको अन्तिम पटक नुवाकोट पाउ लाग्नुभयो। आफ्ना थर घर भाइ वर्दा गुरु पुरेत र आफ्ना दादा सुरत सिंह राणा मगरको समक्षमा आफ्नो जीवनको जुन घटलाग्दा कुराहरू भन्नुभयो, त्यसैलाई आज हामी श्रीपाद पृथ्वीनारायण शाहको उपदेश, दिव्य उपदेश भन्छौँ। त्यहाँ त उपदेश पनि छैन, दिव्य उपदेश पनि छैन। त्यहाँ पछिल्लो समयमा बुढा महाराज भनेको छैन, बडा महाराज पनि भनेको छैन। बुढा महाराजले भनेका कुरा भनेको छैन। तर त्यो बुढा महाराज हाम्रा बडा महाराज हुन् र त्यो कुरा होइन, उपदेश हो, दिव्य उपदेश हो। र नेपालमा जुनसुकै राजनीतिक व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपालको राज्य व्यवस्थामा र निर्देशिक सिद्धान्तको काम गर्दछ, त्यो पनि बुझ्नुपर्छ। अब मार्क्सवाद के हो, पृथ्वीपथ के हो? मार्क्सवाद भनेको भौतिक द्वन्द्ववाद। त्यही कार्ल मार्क्सले के भने भन्दाखेरि वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नुपर्छ। त्यो राम्रो, वर्गविहीन समाज। त्यहाँ कारखानाका मालिक पनि छैन, मजदुर पनि छैन, सबै समान छ। वर्गविहीन समाज राम्रो। तर वर्गविहीन समाजको सृजनाको लागि वर्ग सङ्घर्षै हुनुपर्छ त। वर्ग समन्वयबाट वर्गविहीन समाजको सृजना हुन सक्दैन। हामीले 2019 सालको नेपालको संविधान पढेका छौँ। निर्दलीय पञ्चायत व्यवस्थाको निर्देशिक सिद्धान्त के हो? ती निर्देशिक सिद्धान्तमध्ये महत्त्वपूर्ण सिद्धान्त वर्ग समन्वयको आधारमा वर्गविहीन समाजको सृजना गर्नु। उता वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नु भन्छ, द्वन्द्व हो। यता वर्ग समन्वयको आधारमा वर्ग शोषणरहित समाजको सृजना गर्नु, त्यो हो पृथ्वीपथ, पृथ्वी विचार, पृथ्वीवाद। र श्रीपाद पृथ्वीनारायण शाहले देश जोगाउनको लागि, राज्य जोगाउनको लागि राजालाई सचेत गराउने जिम्मा नागरिकलाई सुम्पेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ सुनाइ गए, तम्रा सन्तानलाई सुनाउनु, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनु र यो राज्य थामी खानन् भनेको छ। राजाले सतर्क गराउने, सचेत गराउने दायित्व जनताको, राज्य थाम्ने दायित्व राजाको। अहिले श्रीपाद ज्ञानेन्द्रलाई नेपालको राजा हुन मन छ कि छैन, त्यो उहाँ मौसुब सरकार आफ्नो खुसी। तर अहिले नेपाली जनताले, हामीले नेपालमा राजाको महसुस गरेका छौँ। पृथ्वीपथ भनेको यो हो महाराज, नेपालको धर्म, संस्कृति, गौरव गार्थ, आदर्श, मर्यादा यो हो महाराज। राज्य थामी बक्सोस्, राज्य भड्खालोमा जान लाग्यो भनेर हामीले पृथ्वीपथको बारेमा चर्चा पर्चा गऱ्यौँ। तर श्रीपाद ज्ञानेन्द्रको नयाँ वर्षको सन्देशमा पृथ्वीपथको कुरा आएको हुनाले अहिले पनि जसले पनि पृथ्वीपथ पृथ्वीपथ पृथ्वीपथ। तर भरत बस्नेतजी पृथ्वी विचारको लागि समय पनि खर्च गर्नुभयो, धन पनि खर्च गर्नुभयो। मैले धन खर्च गर्न सकिनँ, तर पृथ्वीपथ भनेको, पृथ्वी विचार भनेको यो हो। यसको व्याख्यिक प्राज्ञिक काम मैले गर्थेँ, भौतिक काम उहाँले गर्नुहुन्थ्यो, प्राज्ञिक काम मैले गरेको थिएँ। त्यस कारणले राष्ट्र निर्माणको लागि, राष्ट्रलाई धान्नको लागि, राज्यको अस्मिता जगाउनको लागि राजाले सचेत गराउने जिम्मा श्रीपाद पृथ्वीनारायण शाहले जनताले दिएको छ। र अहिले हामी श्रीपाद ज्ञानेन्द्रलाई सचेत गराउन सबै दुनियाँ हामी लागेका छौँ।
श्रीमान ज्ञानले मैले भन्छु राजा हुने इच्छा छ कि छैन, तर जनताले, नेपाली जनताले नेपालमा राजाको आवश्यकताको महसुस गरेको छ। राजा राजाको लागि होइन, राजा राष्ट्रको लागि हो। अब यसमा अलिकति तुलनात्मक अध्ययन पनि हुनुपर्छ। अफिमले ढुनमुनिएको त्यो चीनलाई अहिले यो अवस्थामा कसले ल्यायो? माओ त्से-तुङले ल्यायो। माओ त्से-तुङका दुईटा आधार, चीनलाई समृद्ध बनाउने माओ त्से-तुङका दुईटा आधार, एउटा नौलो जनवादी अर्थतन्त्र, एउटा सांस्कृतिक क्रान्ति। पहिले नौलो जनवादी अर्थतन्त्र थिएन, पहिले जनवादी अर्थतन्त्र। जनवादी अर्थतन्त्र भनेको कस्तो रहेछ भन्दाखेरि कम्युनमा गएर बस्ने, लङ्गरमा गएर भात खाने, छाउनीमा गएर सुत्ने, आफ्नो भन्ने त केही पनि छैन, बडा निरस जीवन हो। अपनत्व भनेको केही पनि छैन, सम्पत्तिमाथि आफ्नो केही हकदारी छैन भनेपछि ओहो, जनवादी अर्थतन्त्रले त कम्युनिजमको संस्थागत विकास हुन सक्दैन, यो होइन रहेछ भनेर नौलो जनवादी अर्थतन्त्रको विकास गरे माओ त्से-तुङले। त्यसमा जनताको पनि के सम्पत्तिको हक अधिकार हुने। नौलो जनवादी अर्थतन्त्र के हो त भने आफ्नो देशमा विदेशी साहु महाजनहरूले व्यापार गर्न नपाउने, कल कारखाना खोल्न नपाउने र आफ्नो देशको धन विदेशमा लगेर लगानी गर्न नपाउने, आफ्नो देशको धन आफ्नै देशमा लगानी गरेर व्यापार उद्योग धन्दा चलाउने, उत्पादन बढाउने, उत्पादनको निकास गर्ने, त्यहाँबाट वैदेशिक धन आर्जन गर्ने। माओ त्से-तुङको नौलो जनवादी अर्थतन्त्र यही हो। त्योभन्दा 250 वर्ष अगाडि श्रीपाद पृथ्वीनारायण शाहको आर्थिक नीति के थियो? देशका महाजनलाई गढपर्सा भन्दा माथि आउन नदिनु, देशका महाजन आयो भने मुलुक कङ्गाल गरी छाड्छन्, आफ्ना देशका जिनिस बुटी निकासी गर्नु, नगद खुइन्छन्। त्यही होइन त माओ त्से-तुङको नौलो जनवादी अर्थनीति। अनि पृथ्वीनारायण शाहको जुन आर्थिक नीति थियो त्यसका 250 वर्ष पछाडि माओ त्से-तुङले नौलो जनवादी अर्थनीति भनेर चीनमा लागू गरे। त्यस कारणले माओ त्से-तुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाहको चाहिँ दिव्य उपदेश हेर, माओ त्से-तुङको क्रियाकलाप हेर। अर्को सांस्कृतिक क्रान्ति। सांस्कृतिक क्रान्तिको नाममा माओ त्से-तुङले डाङ्गा र डुङ्गा पुराना चिजबिजहरू सबै भत्काइदिए, लथालिङ्ग बनाइदियो। तर अहिले चीन बिउजेको छ। पुराना कुराहरूलाई फाल्न हुँदो रहन्छ भनेर आजभन्दा कति वर्ष अगाडि विश्व ओलम्पिकको आयोजना भयो थियो चीनमा। एउटा रङ्गशाला बनाए चराको गुँड, त्यो चराको गुँडमा चिनिया सभ्यता र संस्कृतिको झलक त्यहाँ देखाएको छ। एकातिर खेल देखाएको छ, यता झलक देखाएको छ। हामीले हाम्रो प्राचीन सभ्यता र संस्कृति मासेका छैनौँ है भनी देखाए। सांस्कृतिक क्रान्ति भनेको के हो भन्दाखेरि आफ्नो अभियानमा आफ्नै केही पुराना संस्कार संस्कृति र मान्यताले बाधा पार्छ भने त्यसलाई नमान्ने, त्यो सांस्कृतिक क्रान्ति। श्रीपाद पृथ्वीनारायण शाह सपनामा पनि लडाइँ गर्ने, उसले फुर्सदै छैन। आफ्नो छोरालाई हेरचाह गर्ने फुर्सदै भएन, रानीहरूसँग बसेर चाहिँ गफ गर्ने फुर्सदै छैन। गोर्खाका पण्डितहरूले मृत छोराको व्यवहाराध्याय श्रवण गरिबस्नुपर्छ महाराज। आज पनि त्यही, भरे पनि त्यही, भोलि पनि त्यही। अहिले फुर्सद छैन। पण्डितहरूले दिगै बनाएपछि ल हेर न त कस्तो हुँदो रहेछ। मृत छोराको व्यवहाराध्याय श्रवण गरिबस्यो भने शासन चलाउन पोख्त हुन्छ भने। ल हेर, गोर्खामा खोज्यो, गोर्खामा पुस्तक पाइएन, तनहुबाट ल्याए पुस्तक। हेर्दाखेरि त यसो गऱ्यो भने यो पाप लाग्छ, यसो गरे यो पाप लाग्छ, यो गरे यस्तो पाप लाग्छ भने। अनि श्रीपाद पृथ्वीनारायण शाहबाट के आज्ञा भयो भने शास्त्र पढेर शास्त्र बमोजिम काम गरेन भने पाप लाग्छ, शास्त्रै पढेन भने त्यहाँ के छ पाप लाग्दैन। मैले त गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ, लडाइँ गर्नु छ, मान्छे मार्नु छ, म पढ्दिनँ यो शास्त्र। पण्डितहरूले सिफारिस गरेको शास्त्रको श्रवण गरिबसेन, त्यो सांस्कृतिक क्रान्ति। गोत्र हत्या गर्नु छ, आटिकाका खान र शाहहरू भारद्वाज गोत्र हत्या गर्नुपर्छ भनेर काशीमा गइकन भारद्वाज गोत्र त्यागेर काशी गोत्र ग्रहण गरिबक्स्यो।
त्यो सांस्कृतिक क्रान्ति। अब लडाइँ कसरी गर्छ त? दुश्मनले दुश्मनको विक पोइन्ट थाहा पाउनुपर्छ, त्यही अट्याक गरेपछि जितिन्छ। गोर्खाली खस बाहुनहरू भात खाँदाखेरि लुगा काटेर भात खाने, लुगै समेत भात खाने चलन छैन। कति दिनको भोको थियो, एक ठाउँमा गोर्खाली खस बाहुनहरूले भात पकाएर भात खान लाएर छन्। ढाल खोडा एकातिर, लुगा एकातिर, एउटा धोती एउटा लङ्गोटी लाएर भात पकाएको छ। जयप्रकाश मल्लका सेनाले थाहा पाए गोर्खालीहरू भात खाँदाखेरि लुगा काटेर खान्छन्, ढाल घोडा एकातिर हुन्छ, त्यही बेलामा अट्याक गर्नुपर्छ, त्यहाँ भात खान लाग्छ भने त्यही अट्याक गर्यो। भागाभाग भयो, भातको कसौडी कता गयो, ढाल कता गयो, खुँडा कता गयो, मारामार भयो, बर्बाद। आपद धर्म। अब सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाटिकन भात खान हुन्छ, जात जाँदैन भन्थ्यो, आपद धर्म बनाइदियो। सांस्कृतिक क्रान्ति होइन? सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन भन्थ्यो। आलुको तिउन पकाएको छ झोल, त्यो छोइयो। आलु बफाएको छ, घिउमा तारेको छ, त्यो छोइएन, हो कि होइन? अनदीको लट्टे घिउमा पकाएको छ, त्यो छोइएन। मकै भटमास छोइएन, मोही छोइएन। त्यही कारणले सेनामा जागिर खाएका खस बाहुनले लुगा नकाटिकन भात खाए हुन्छ, जात जाँदैन। सेनामा जागिर खाएका खस बाहुन र गुरुङ मगरले सँगै बसेर खाजा खाए हुन्छ, जात जाँदैन। आपद धर्म। त्यो सांस्कृतिक क्रान्ति हो, त्यो सांस्कृतिक क्रान्ति। त्यसपछि आफू हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागतधारी ठकुरी भइकन रागोको मासु खाने, जाँड खाने बौद्ध बाँडाकी छोरीले कुमारी भनेर राखेको छ। कुमारीको गोडैमा चाहिँ घुप्लुक्क ढोक गरे दुइटै बुढाले। म हिन्दू धर्मावलम्बी आर्य संस्कृति अनुयायी तागतधारी ठकुरी भन्ने अभिमान भएन। रागो मासु खाने, जाँड खाने बौद्ध बाँडाकी छोरीलाई कुमारीको रूपमा थाहा गोडामा गरेपछि ढोक गरेपछि कुमारले पनि पाँचै औँलाले टिका लगाइदियो। कुमारले जसलाई पाँचै औँलाले टिका लगाइदिन्छ उही राजा हुने चलन थियो। गोर्खालीले खोडा हानेर मात्रै यहाँ चाहिँ जितेको होइन, सांस्कृतिक क्रान्तिबाट मनलाई जितेर कुमारीबाट चाहिँ वरदान पाएर जितेको, त्यो सांस्कृतिक क्रान्ति। त्यही कारणले लडाइँ गरेर मात्रै हुँदैन, मान्छेको मनलाई जित्न सक्नुपर्छ। मनलाई जित्न सक्छ, मान्छे चिन्नपर्छ, कुन मान्छे को हो भन्ने कुरा चिन्नपर्छ। हुन त अब अहिले जातीय कुरा गर्न हुँदैन, जातीय कुरा गर्न हुँदैन, तर इतिहास केलाउँदाखेरि के जातीय कुरा पनि आयो। त्यतिखेर त जङ्गी शासन चल्थ्यो, सेनाले चलाउँथे शासन। र पृथ्वीनारायण शाहको सैन्य नीति कस्तो थियो त? सैन्य नीति भन्न अफेन्स, अट्याक, डिफेन्स, आत्मरक्षा, यो दुईवटा कुरा हुन्छ। अहिले श्रीपाद पृथ्वीनारायण शाहको इतिहास लेख्नेहरू, सैनिक इतिहास लेख्नेहरूले श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति, डिफेन्स नीतिको बारेमा व्याख्या गरेको छैन। म दावा साथ भन्छु। र श्रीपाद पृथ्वीनारायण शाहको अफेन्स नीति के थियो, डिफेन्स नीति के थियो? पट्टीमा सिपाही पनि खस मगर गुरुङ ठकुरीलाई खिचोला गरिराख्ने, खिचोला भने छानेर राख्ने, लोहा स्याप्ने जाति नै हो। लोहा भन्दा फलामको ढाल खोडा भेट्ने, यिनलाई सधैँ राख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाइन्छ भने। सिपाही भनेर लड्ने हो। अफेन्स। डिफेन्समा के भन्छ त? सुरक्षामा भने गुरुङ मगर खान ज्यादा भैया भने ठकुरी, थरघर, मिर उमरा, पुराना जाँची घोडामा राख्नु, घोडा घडी घोडामा राख्नु, त्यो डिफेन्सको नीति हो। भने आफ्नो सैन्य नीतिबाट यो नेपाललाई इन्द्र वज्र तुल्याएर राखेको। त्यतिखेर जङ्गी शासन चल्ने। राजाको विवेक भयो भने तरबारीय सिपाही हात पर्छन् भनेको छ। राजाको धन भनेको विवेक, तरबारीय सिपाहीलाई भनेको तिखारी राख्नु, तालिममा पर्फेक्ट बनाएर राख्ने, तिखारी राख्नु भने। सिपाही र रैतीले हात गरेर राख्नु, ब्यालेन्समा राख्ने। सिपाही भनेको शासक, रैती भनेको त्यो बेलाको चाहिँ जनता।
भने सिपाहीले प्रशासनले जनतालाई नसोच्ने, जनताले प्रशासनलाई मान्ने ब्यालेन्समा राखिदिएको छ, चेक एन्ड ब्यालेन्स। त्यो कुरा भारतहार भइकन मलाइजामा हिँड्न नदिनु, लाग्न नदिनु भनेछ, सुखशैलीमा लाग्न नदिनु भनेछ। मलाइजामा लाग्यो भने खुडा हान्न सक्दैन भनेछ, धन दौलत कमाउन नदिनु भने। अब मैले अघि नै पनि कुरा आयो, श्रीमान पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा सागा चोकमा वीरगति प्राप्त गर्नु। बा बितेपछि हाम्रो चाहिँ के छ, धन भयो धन बाँड्ने, जग्गा जमिन बाँड्ने, नगद भयो नगद बाँड्ने, तमसुक भयो तमसुक बाँड्ने, ऋण भयो ऋण बाँड्ने। शिवराम सिंह बस्नेतका छोराहरूले धन बाँडेको छ, ऋण बाँडेको छ। पृथ्वीनारायण शाहको सेनापति भएर लड्छ, राष्ट्रको लागि लड्छ, ऋण काटेर खान्छ, जनताले लुटेर खाएको छैन। योगी नारायणनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह प्रथम भागमा शिवराम सिंह बस्नेतका छोराहरूले ऋण बाँडेको चाहिँ कागज प्रकाशित गर्नुभएको छ। त्यतिकै मान्छेले भन्न हुँदैन भने भारदारहरू भइकन मलाइजामा लाग्न, सुखशैलीमा लाग्न नदिनु भने। तर अहिले त्यस्तो छ त, पहाडबाट आए चप्पल लाएर आएको छ, चप्पलको फित्ता चुडियो, चप्पल किन्न सक्ने त औकातै छैन, चप्पलको फित्ता किन्ने औकात पनि छैन, सार्की कहाँ गएर चाहिँ सिएर लाउँछ। त्यस्ता व्यक्तिहरू अहिले प्राडो पजेरो चढेका छन्। कटेरामा बस्नेहरू, काफल बेच्नेहरू आलिशान भवनमा बसेका छन्। त्यस्तो अवस्था छ। अख्तियारले चाहिँ लेखाजोखा गर्नै पर्दैन, सर्वसाधारणको आँखाले पनि आई सर्वे भन्छ नि, सर्वे त्यो यहाँ नेपालमा आउँदा कस्तो थियो 40 वर्ष अगाडि, अहिले कस्तो भयो जनताले प्रश्न पार्न सक्छ। त्यसको आयोजन के हो? त्यो सम्पत्ति शुद्धिकरणै चाहिँदैन। मान्छेले नै यो यस्तो अवस्थामा आएको थियो, फलाना छिँडीमा डेरा बस्थे, फलानाका उधारो खान्थे, अहिले यस्तो भएछ। जनताले प्रश्न थाहा पाएको कुरो। त्यही कारणले अहिले सबै सुखशैल र मलाइजामा लागेको छ। अनि अर्को कुरो, जनता चेतनशील हुनुपर्छ भनेको छ। मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। यो गोर्खा राज्य हो भनेको छ र यो मेरो राज्य हो भनेको छ। ए बाबु एकछिन नबाड त, एकछिन नबाड, उता उता बस, उता बस। अहिले पछि सबैको फुलबारी हो भनेको छ, मेरो राज्य हो भनेको छ, गोर्खा राज्य भनेको छ। मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबैको फुलबारी। सबैलाई चेतना भयो अनि सबैले थाहा पायो भनेको होइन, सबैमा चेतना भयो भने यो फुलबारीका छोटा बडा सबै जातले यो असली हिन्दुस्तान हो, आफ्नो कुलाधारामा रहनु भनेको छ। असली हिन्दुस्तान भनेको के हो त? नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै, संस्कृतिको अन्तर्वस्तु एउटै। तर अहिलेको इन्डिया, अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। भारतमा किन हरायो? अहिले काशी पढ्न जान्छ तर त्यहाँ छैन प्राचीन भारतवर्षीय चरित्र। किन? यमनले राज्य गर्यो, कृष्णले राज्य गर्यो, हरायो। जस्तो सत्यनारायणको पूजा गर्ने पुस्तक भारतको पनि त्यही हो, नेपालको मधेसको पनि त्यही हो, काठमाडौँको नेवारको पनि त्यही हो, पहाडको बाहुनको पनि त्यही हो। तर पहाडका बाहुन क्षेत्रीको सत्यनारायणको पूजा गर्ने विधि कस्तो हुन्छ? दिनभरि भोकै बस्ने, लिङ्गा गाड्ने, रातभरि सत्यनारायणको पूजा गर्ने, त्यही होइन? मधेसमा छ त्यस्तो, भारतमा छैन। अहिले चाहिँ श्रीमद् भागवत महापुराण त व्यापारमा गयो। पहाडतिरको चाहिँ भागवत लगाउने चाहिँ कस्तो चौका, राजाको सिंहासन, ब्राह्मणको व्यासासन। सिंहासनमा कसैले छुन पाइन्छ? पाइँदैन। व्यासासनमा कसैले छुन पाइन्छ? छुन पाइँदैन। उपाध्याय ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। त्यहाँ त कर्ताले पनि छुन पाइँदैन चौकामा। त्यो घेरो लगाएर तह तहको घेरो बनाउँछ। त्यसरी
भागवत मनाउने चलन नेपालमा पनि हराइसक्यो। भारतीय संस्कृतिले खिच्यो। भगवान्लाई त ऊ तल राख्छ, माथि बादशाह कि पण्डित बस्छ, एउटा घोडामा चाहिँ टालेको जिनको प्यान्ट लगायो, एउटा तोरनी, अब त्यो बादशाहको मूलको कानमा गएर खुसखुस खुसखुस भन्छ। मोमो खाएर आएको कि 4 दिन कि रजवती हो कि 3 दिन हो कि कस्तो, केही छान पैसा नै छैन। त्यो नेपालको मर्यादा हो, त्यो हिन्दू मर्यादा हो, वैदिक सनातनको मर्यादा हो, त्यो छैन। अहिले नेपालमा पनि भारतीय संस्कृतिले खिच्यो। त्यही कारणले एउटा उदाहरण, सत्यनारायणको पूजा कुन विधिले गर्ने हो, त्यो नेपालको पहाडमा छ अझै पनि। सप्ताह कसरी लगाउने हो, त्यो नेपालमा छ। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले धानेर राखेको छ। तर त्यसमा पनि अहिले अतिक्रमण हुन थालेको छ, हाम्रो परम्परामा चाहिँ। त्यही कारणले यो असली हिन्दुस्तान हो, हिन्दुत्व जोगाएर राखेको छ। त्यो कुरा हामीलाई थाहा छैन। जस्तो अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति छँदा सिङ्गापुरमा G20 को शिखर सम्मेलन भयो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अहमद पनि इस्लाम, उसले के भन्छ, नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भन्छ। इन्डिया इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भन्दैन। एउटा इस्लामिक देशका एउटा इस्लामले नेपाल इज द सेन्टर अफ स्पिरिचुअलिटी इन द वर्ल्ड भनेको छ। त्यो अहमदले भन्नुभन्दा पहिले पृथ्वीनारायण शाहले भनिसकेको थियो असली हिन्दुस्तान हो भने। र श्रीमान पृथ्वीनारायण शाहले के भनेको थियो पछि पछि भन्न थाले त्यो। र कुनै बेला रुसको एउटा ध्रुव, अमेरिकाको एउटा ध्रुव, दुईटा ध्रुवमा खेमा बन्दी थिए विश्व। अब साँडेको जुदाई बादशाहको मिसाई भन्ने भन्छ। असंलग्न परराष्ट्र अमेरिकाको ध्रुवमा पनि नलाग्ने, रुसको ध्रुवमा पनि नलाग्ने असंलग्न परराष्ट्रहरूको निर्माण हो, एउटा सङ्गठन हो। असंलग्न परराष्ट्र नीतिका देशहरूको नेता को त श्रीमान महेन्द्र। युएनओ भर्खर जम्दै थियो। चीनको अहिलेको जस्तो वर्चस्व थिएन, भर्खर हुर्कौलो अवस्थामा थियो। भारतले के भन्यो, नेपाल स्वतन्त्र राष्ट्र हुँदैन, यसलाई चाहिँ युएनओको चाहिँ सदस्यता दिन हुँदैन भन्यो भारतले। तपाईँलाई थाहा होला, थाहा नभए थाहा पाउनुहोस्। नेपाल स्वतन्त्र राष्ट्र होइन भनेको यो भारतको एउटा अङ्ग हो भन्न खोजेको। नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यही कारणले यसलाई युएनओको सदस्यता दिन हुँदैन भन्यो, आफूले दिए। त्यतिखेर भारत र चाहिँ रुसको मित्रता थियो, रुसलाई पनि नदे भन्यो। तर श्रीमान महेन्द्रको प्रतापले गर्दाखेरि अनि युएनओको सदस्यता प्राप्त गरेर छोड्यो। अनि चीनलाई पनि दिलायो, श्रीमान महेन्द्रले दिलाएको। अनि रुस र भारत भइकन, अमेरिका भइकन चीनलाई पनि युएनओको सदस्यता नदिने श्रीमान महेन्द्रको प्रयासले नेपालले पनि युएनओ पायो, सदस्य पायो, चीनलाई पनि सदस्यता दिलायो। अनि नेपालले चीनको पक्षमा आफ्नो भिटो पावर चाहिँ प्रयोग गरेको छ। त्यसपछि रुसलाई रिजाएको होइन, रुससँग गएर चाहिँ नि राम्रो कूटनैतिक सम्बन्ध राखेपछि क्रुसेभले के भने त, त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ होला। बुझ्नुहोस् कुरा, कुनै बेला विश्वको डन हिटलर, मलाई अरू कुनैसँग डर लाग्दैन, गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भने जस्तै रुसका राष्ट्रपति क्रुसेभले त्यो नेपालको राजा महेन्द्रले कालो चस्माभित्रबाट के हेरिरहेको छ, मलाई तकस लाग्छ। रुसलाई आफ्नो अधीनमा ल्याएर नेपालमा आएर लगानी गर, हेटौँडा कपडा कारखाना खोलाएको, यसरी वर्चस्व कायम गरेको थियो असंलग्न परराष्ट्र नीति। र असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीमान पृथ्वीनारायण शाह। नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ। त्यो तरुलले दुई ढुङ्गा भनेको चीन र भारत। त्यो चेपुवामा कसरी आफ्नो अस्तित्व कायम गर्छ त्यो तरुलले। उत्तर चीनको बडा बादशाह भनेको छ, चीनका बडा बादशाहसँग पनि घाट राख्नु, दक्षिण समुद्रको बादशाहसँग नि घाट राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यहाँ उक्लने छ भने त्यो अङ्ग्रेजलाई भनेको। तर अङ्ग्रेजले जे गरेका थिए त्यति कुराले भारतले पनि गरिरहेको छ।
अनि चिनका बडा बादशाहसँग पनि घात राख्नु, दक्षिणको बादशाहसँग घात राख्नु, त्यो बडो चतुर छ, एक दिन यहाँ उक्लिने छ। भारत जाग्यो, हिन्दुस्तान जाग्यो भने त्यहाँ उठ्ने छ भने, किनभने हिन्दुस्तान जाग्न सकेन, आउनेले खिचेर राखेको छ। त्यस कारणले चाहिँ नि असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। अनि अर्को, अब अहिले फ्रान्समा अमेरिकामा एउटा फेसन आयो भने 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र 9 लाख किरात जितेका थियौँ, च्याङ्गा पाङ्गा लगाऊ। अनि कपडा बुन्न जान्नेलाई नमुना देखानी निकाल्नु भनेको छ। मैले सुनेको छु, देखेको छैन। श्रीमान वीरेन्द्र, श्रीमान ज्ञानेन्द्रले सुरुवाल फाट्यो भने सूचीकारलाई ल्याएर चाहिँ सिउन लाएर लाउँथे अरे। तपाईँलाई थाहा होला त्यो कुरो, मैले सुनेको। त्यो फाटेको सुरुवाल टालेर लाउने त राजाले, राजा छोराले भने च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र 9 लाख किरात जितेका थियो भने त्यस्तै भयो। अनि यहाँ उहिले फागुमा इन्डियाबाट पथरियाहरू आउँदो रहेछ नाच्न। तिनीहरू आयो भने यहाँको ठिटाहरूको भैँस पनि लुटेर लाने, रोग सार्ने, यता पैसा पनि लुटेर लाने, नेपालको भेद पनि चाहिँ खुल्ने, गोप्यता। त्यसलाई चाहिँ नि बिस्तारै हटाउनु। आफूले सुख सहयोग गर्नु पर्यो भने 3 सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूले दिएको त आफ्नै देशमा रहन्छ भनेको छ। रैथाने संस्कृतिको संरक्षण, रैथाने संस्कृतिको संरक्षण। अब श्रीपाद पृथ्वीनारायण शाहले जित्यो, उहाँको प्रताप थियो, जित्यो। अब अहिले हनुमान ढोका बसन्तपुरको 4वटा बुर्जा, त्यो मल्लकालीन अवशेष होइन, श्रीपाद पृथ्वीनारायण शाहको समयमा बनेको। 9वटा तल छ त्यहाँ, त्यसलाई कैलाश भन्छ। 9 तले बाहुने ढोका नेपाली राजाको दरबार हो। कुन दरबार हो? त्यो काठमाडौँ, भौतपुर, पाटन र कीर्तिपुरका बासिन्दाले बनाइदिएको 4वटा बुर्जा। अनि हनुमान ढोका पस्नुभन्दा पछाडि दाहिनेपट्टिको लङ, जहाँ पुराण भन्दछ, जङ्गबहादुर महाराजले बनाएको, अहिलेको गद्दी बैठक चन्द्रशमशेर महाराजले बनाएको। त्यहाँले त्यो मल्लकालीन अवशेष मात्रै होइनन्, शाहकालीन र अवशेष र राणाकालीन अवशेष भन्छ। त्यसै गरी अहिले इन्द्र जात्रा भएपछि कालो भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्छ। अघि थिएन, अघि मल्लकालमा अड्को टोलमा अड्को नारायणको सामुन्यमा इन्द्रध्वज उत्थान गर्थे। र श्रीपाद पृथ्वीनारायण शाहको छोरा श्रीपाद प्रताप सिंह शाहको समयमा तान्त्रिक विधिले कालो भैरवको अगाडि इन्द्रध्वज उत्थान गर्न लागेको त्यो परम्परा बसाल्यो। सेतो भैरव रणबहादुर शाहले स्थापना गरे। अब त्यहाँ शिव पार्वतीको मन्दिर छ, त्यो बहादुर शाहको नायबी कालमा तयार भयो। त्यहाँले अहिले हनुमान ढोका राजदरबार परिसरमा शाहकालीन स्मारकहरू, राणाकालीन स्मारकहरू, यहाँको संस्कृतिलाई मासेको छैन, कलालाई पनि मासेको छैन। यो हाम्रो चाहिँ रैथाने संस्कार र संस्कृति, त्यो कुरालाई हामीले मान्नुपर्छ। आफ्नो सनातन कुल धर्म रहौँ, सनातन कुल धर्म नरहेको हुनाले अहिले हामीले दुःख पायौँ। आफ्नो मर्यादामा रहनुपर्छ। सल्यानकोटकी माई धादिङकोबाट साक्षात्की छन् रे, जाँदाखेरि ढोकासम्म पुगे, पुजारीले भित्र त पुजारीले टहलोलाई मात्रै प्रवेश छ महाराज, भित्र पस्न पाइँदैन भने, ए के भन्छस्, जबरजस्ती त्यहाँ प्रवेश भएन। ढोकासम्म त जान हुन्छ होला नि, ढोकासम्म त हुन्छ, पुजारी त मगर, ढोकासम्म गएर चाहिँ नि अनि सेवा गरिबक्सेको छ। त्यो शास्त्रीय मर्यादा। अहिले गोर्खा दरबारमा भित्र गद्दिन सिंह राजा बडा महाराजको पनि प्रवेश छैन त्यहाँ।
र मगर पुजारी अहिले एउटा बोहरा थपिएको छ र बाहुनहरू त त्यहाँभित्र पस्नै पाइँदैन। बहुदल आयो, बागलुङबाट नेपाली काङ्ग्रेसमा सांसद भएको डिल्लीराम शर्मा गोर्खामा गए, न आफै पशु भने, न चाकडी गर्नलाई पुजारीले जानुहुन्छ, मान्यज्यू भने। लमजुङको विशेषारमा मञ्चमा उभिएर चाहिँ नि भाषण गर्दै थिए, ठहरै भएर ढल्यो। अनधिकृत काम गर्यो नि गोर्खा दरबारमा। त्यो शक्ति छ कि छैन? सानो कुराबाट विचार गर्नुपर्छ। त्यो शक्ति छ कि छैन? डिल्लीराम शर्मा ठहरै भएर लमजुङमा ढल्यो। तपाईँलाई थाहा होला नि कतिपय कुरा, काङ्ग्रेसका साथीहरूलाई झन् थाहा हुनुपर्छ। त्यही कारणले आर्य मर्यादा भनेकै त्यही हो। आर्य मर्यादा भनेको चाहिँ त्यही हो। किनभने अब स्वयम्भूमा यत्रो चक्र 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 देख्छौँ, भित्रपट्टि काठ छ, सल्लाहको बडे मानको बाँले पनि नभेट्ने काठ राख्दो रहेछ। त्यो काठ चाहिँ नि नुवाकोटबाट ल्याउनु पर्दो रहेछ। नुवाकोट गोर्खालीले जितिसक्यो, यहाँ काठ फेर्ने भयो। गोर्खालीसँग माग्न पनि सक्दैन, काठ काट्न पनि सक्दैन। ओहो, यिनीहरूको आवश्यकता त्यो रहेछ, परम्परा त्यो रहेछ भनेर श्रीमान पृथ्वीनारायण शाह आफैले त्यो चाहिँ सल्लाहको मोडो काट्न लाएर गोर्खाली फौज लगाएर पठाइदिए। कसको आवश्यकता के छ? अहिलेको चाहिँ राजनीतिक नेताहरूको आवश्यकता के छ, घर व्यवहार के छ, त्यो थाहा पाउनुपर्छ राजाले। विक पोइन्ट भनेको त्यही हो। त्यसैमा प्रहार गर्न सक्नुपर्छ। न यिनका चाहिँ स्वयम्भूको लिङ्गको ढले ढल्छ, मलाई छु मतलब भनेर बस्या भए हुन्थ्यो। काठ ल्याएपछि ओहो भनेर गोर्खालीप्रति श्रीमान पृथ्वीनारायण शाहप्रति नेवारहरूको श्रद्धा विश्वास बढ्यो। यहाँ सम्यक पूजा हुँदो रहेछ बौद्ध परम्परा अनुसार। गोर्खाले नाकाबन्दी लगाएको छ, यहाँ सम्यक पूजा हुन सकेन। जितेपछि किन सम्यक पूजा नगरेको? पूजा गर भनेर सम्यक पूजा नगर्ने गुठीका थकालीहरूलाई दण्ड गरेछ। सम्यक पूजा गराएको छ, संरक्षण गराएको छ। त्यही कारणले थितिको पनि संरक्षण गराएको, रीतिको पनि संरक्षण गराएको छ। यदि श्रीमान पृथ्वीनारायण शाहको समयमा सिन्धुलीगढीको युद्धमा अङ्ग्रेजले पछार्न नसकेको भए नेपालको मानचित्र भिन्दै हुन्थ्यो। मानचित्र भिन्दै हुन्थ्यो। अङ्ग्रेज काठमाडौँमा ओर्लन्थे, तिब्बतलाई जित्थे, चिनलाई पनि जित्थे। तगारोमा कसले रोक्यो? गौडो। श्रीमान पृथ्वीनारायण शाहको समयमा अनि नेपाली सेनाले रोक्यो। उखान के छ त? भोटेको बल, बुद्धिशुद्धि चाहिँदैन, शरीरले ठेलेर लैजाने। अङ्ग्रेजको कल, कल भन्यो कल झगडा भन्यो, मिसनरी पाठ पूर्जा। गोर्खालीको छल, गुरिल्ला युद्ध गर्ने, गुरिल्ला युद्धद्वारा हराइदियो। कुनै बेलामा चाहिँ नि बेलायतको अङ्ग्रेजी शासन, अङ्ग्रेजी साम्राज्यमा घाम अस्ताउँदैन थियो अरे। त्यस्ता विशाल अङ्ग्रेजी साम्राज्यलाई र डाँडाको चाहिँ त्यतिखेर काठमाडौँ जितिसकेकै थिएन। एउटा गोर्खाली सेनाले खुकुरीको भरमा अङ्ग्रेजले परास्त गरिदियो। त्यहाँदेखि माथि सातो गयो, किरै बहिरी झारै बहिरी भयो, यता च्याउनै सकेन, परास्त भयो। त्यही कारणले यो पृथ्वीनारायण शाहको नीति के इन्टेलिजेन्स कस्तो हो, किन यसरी अनुशासित भए, त्यसको बारेमा अध्ययन हुँदैछ पृथ्वीनारायण शाहको बारेमा। तर हामी वास्ता गर्दैनौँ। त्यही कारणले यदि हामी पृथ्वी पथको आधारमा टेकेर अगाडि बढ्ने हो भने यो हाम्रो रैथाने स्थिति हो। त्यसो भन्दा फेरि अहिलेको आधुनिकीकरणलाई पनि हामीले समावेश गर्नुपर्छ। तर मुख्य चुरो कुरो पृथ्वी पथलाई टेकेर हामीले आफ्नो आर्थिक नीति, सामाजिक नीति, सांस्कृतिक नीति, पराष्ट्र नीति र घाघरासको कुरा र जनमतको आधारमा शासन गर्नुपर्छ शासकले भनेको छ। दुनियाँ जसबाट खुसी छन् कझै त्यसैलाई दिनु भन्यो। पृथ्वीनारायण शाहको प्रिय पात्र त विराज बखेती। विराज बखेती भने कोही मगर हो भन्छ, कोही क्षेत्री हो भन्छ, तर उसको शाखा सन्तान होइन। यहाँ दहचौकतिर हामी बखेती हौँ, विराज बखेतीको सन्तान भनेर क्षेत्रीहरू मसँग ठोकिन आएको थिए, तर त्यसै चापेर आएन। पृथ्वीनारायण शाहको प्रिय पात्र विराज बखेती लमजुङसँग सन्धि गर्न गए चेपेघाटमा।
यो कुराले लमजुङसँग सन्धि गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहको मनमा थियो। कालु पाँडे राजाभन्दा अगाडि सर्भ। किनभने आरार पनि काम नगर्ने अधम, आरार काम गर्ने मध्यम, आरामदै नहराइकन राजाको जय कल्याणको लागि, राष्ट्रको कल्याणको लागि आफ्नो मनज्ञानले देखेर काम गरेर कार्य सिद्ध गर्छ, त्यो उत्तम। हामी उत्तम वर्गमा पर्नुपर्छ। राजाले आरार मात्रै राजाको घरको खर्च खाएर मात्रै हामी क्रियाशील हुने होइन, हामी उत्तम वर्गमा लाग्नुपर्छ। मेरो मनमा जुन कुराले लमजुङसँग घाव बाँध्ने भनेको थिएँ, पृथ्वीनारायण शाह बोल्ने भने कालु पाँडे त्यो वाक्य बोलेर अनि घाव बाँध्यो। मलाई त खुसी बनायो। दुनियाँ जोसँग राजी छन् उसलाई कजाइदिनु भनेर चाहिँ के भन्छौ भन्दाखेरि कालु पाँडेलाई कजाइदियो भने हामी खुसी हुन्छौँ भने गोर्खा जनता, गोर्खालीले त माने। 2224ले के भन्छ जनमत बुझ्दाखेरि कालु पाँडेलाई कजाइदियो भनेदेखि हामी बिचको चाहिँ सन्धि सम्झौता राम्रो होला। जनमतको आधारमा आफूले प्रिय लाग्ने व्यक्ति विराज बखेतीलाई कजाइ नदिइकन कालु पाँडेलाई कजाइदिएको छ। जनमतको आधारमा शासन चल्नुपर्छ र आफ्नो प्रिय पात्रलाई शासन दियो भनेदेखि त्यो फेल खान्छ। त्यहाँले पृथ्वीपद भनेकै जनमतको आधारमा शासन गर्ने, जनताले जे चाहे त्यो कुरा गर्ने। किनभने त्यो नर भनेको जनता हो। त्यो जनता खुसी भयो भने नारायण हुन्छ, त्यो जनता रिसायो भने नरसिंह हुन्छ, त्यसैले मारिदिन्छ। त्यसले नर नारायण जनता जनार्दन। राजाले जनइच्छा अनुसार शासन चलाउने, जनताले राजालाई मान्ने, अन्यन्यासित सम्बन्ध। पृथ्वीपथ भनेकै त्यही हो। त्यहाँले पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन कुराहरू उल्लेख भएका छन् र पृथ्वीनारायण शाहको चरित्रबाट हामीले सिकेर अनि नेपाललाई सुसङ्गठित बनाउनुपर्छ। र अब अहिलेको कुरो मैले अघि भने जातीय कुरा गर्न हुँदैन भनेको थिएँ, तर प्रकारान्तरले जातीय कुरा पनि गर्नुपर्छ। जस्तो अहिले नेपालमा दल भनेको कुरो, राजनीति भनेको कुरो गौण हो। त्यो सबभन्दा ठुलो कुरो यहाँका विभिन्न समुदायको बिचको समन्वय र सन्तुलन। समन्वय मात्रै भएर भने सन्तुलन चाहिए। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यस कारणले समुदायको बिचमा समन्वय र सन्तुलन ल्याउने विवेकको दायित्व राजाको। त्यस कारणले यो उँधो अधोगतिमा गएको चाहिँ नेपाललाई फेरि समृद्ध बनाउन जनताले राजाको महसुस गरेको छ। र अघि हिरण्याक्ष नाम गरेका दैत्यको अन्याय अत्याचारले धरती माता रसातल पातलमा पातलिन्। रसातलमा पातलिएको चाहिँ धरती मातालाई उद्धार गर्न वैकुण्ठ धामको भगवान दिने सुँगुर हुनु पर्यो। बराह भनेको सुँगुरको एउटा प्रजाति भने देशको उद्धारको लागि राजाले निम्न कोटिको काम पनि गर्न सक्नुपर्छ। त्यो वैकुण्ठ धामको भगवान किन सुँगुर हुनु पर्यो? उद्धार गर्नुको। उद्धार गरेपछि सधैँ सुँगुरै भएर बस्ने त? त्यो बराह रूप कहाँ त्याग्नुभयो? भारतमा त्याग्नुभयो कि चिनमा त्याग्नुभयो? नेपालको कौशिकी पोका तीर्थमा बराह रूप त्यागेर दिव्य स्वरूप धारण गरेर वैकुण्ठ पदार्थ। त्यस कारणले राजा भइकन राष्ट्रको लागि, जनताको लागि निम्न स्तरमा पनि ओर्लन सक्नुपर्छ। सुरिलो जाने बाँसेको लिङ्गो भुइँ छोयो टुप्पाले अनि भल ठुलो हुन पाइन्छ। त्यहाँले अब हामीले नरनारायण जनता जनार्दन, नरनारायण र जनता जनार्दनको समन्वय नै पृथ्वीपथ। यसको बारेमा त जति बखाने पनि हुन्छ, तर अब यहाँ कतिपय अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यस कारणले अब बेलामा औषधि खान पर्ने, पानी खान पर्ने, यताउति छिटो पुग्नु पर्ने। फेरि आज चण्डी पूर्णिमा, बुद्ध जयन्ती हो, हाम्रो घरमा दिवाली पूजा इत्यादि इष्टमित्रहरू पनि होला। त्यस कारणले अब यस्ता कुराहरू पनि हामी गर्दै जाउँला। र मैले अस्ति नै भने, अहिले माओवादीले, एमाले, काङ्ग्रेसले, राप्रपाले, अझ कुनै पाले राष्ट्रियता र चाहिँ धर्मको बारेमा के कुरा गर्छ भने म आउँछु भनेर भनेको छु। अब यहाँबाट चाहिँ सगुन लावती बाबुले अब यो चाहिँ 3 गते शनिबार
राप्रपाले पनि कता उखेको नि पृथ्वीपद सम्बन्धी एउटा गोष्ठी गर्ने तपाईँ आइदिनुहोस् है, म आउँछु नि, किन नआउने भनेको छु। यदि चाहिँ राप्रपाले गरेको कार्यक्रम हो भनेर उपेक्षा नगर्नुहोस्। राप्रपाले आयोजना गर्यो त्यो त पृथ्वीपद सम्बन्धी चर्चा हो नि त, म जान्छु, तपाईँहरू पनि आउनुहोस्। अब यति भन्दै अब यहाँ आउनुभयो, कति कुरो गर्ने मेरो पनि मनमा इच्छा थियो, तर अब यतिकैमा किनभने भात पनि टन्न खानु भने यति खाउँ गरेर उठ्नुपर्छ। खाउँ गरेर जगमानको कुरो सुन्नु त त्यहाँ जाऊँ न, कुरो त मिठै गऱ्यो बा, खाउँ गरेर उठ्नुपर्छ। त्यहाँ सबै कुरा म भन्दिनँ, ढुङ्ग्रोमा अलिकति मोही पनि राख्नुपर्छ। त्यही कारणले अब यहाँहरू आउनुभयो, मेरो कुरा सुनिदिनु भयो। यो सबै कुरो यो राष्ट्रलाई थाम्नको लागि, श्रीमान ज्ञानेन्द्रलाई सजग गराउनको लागि आजको यो वैचारिक आन्दोलन, यो पनि ए काइन्ड्स अफ पोलिटिक्स हो, एउटा चाहिँ आन्दोलन पनि हो। र सबैलाई चाहिँ म हार्दिक नमन अर्पण गर्दछु। अब हाम्रो प्राध्यापक डाक्टर सुषमा आचार्य म्याडमले आफ्नो मन्तव्यसहित धन्यवाद ज्ञापन गर्नुहुनेछ। त्यहाँले गच्छ सुर श्रेष्ठ पुनरागमनाय, आफ्नो देवताहरू आफ्नो आफ्नो स्थानमा जानु, तपाईँहरू मुख बोल्ने देवताहरू फेरि कुनै ठाउँमा ऐन मौकामा भेटौँला र सबैको जय कल्याण होस्।